नमस्कार, तपाईँ यो आवाज ट्राफिक एफएम 95.5 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। आवाज हो सुस्केरा शम्भु ढकालको। हामी सधैँ यसै समयमा कार्यक्रम सिर्जना मञ्च लिएर उपस्थित हुने गर्छौँ। कार्यक्रम सिर्जना मञ्चमा नेपाली भाषा, साहित्य, सङ्गीत, विभिन्न नेपाली सभ्यता र संस्कृतिका बारेमा छलफल गर्छौँ, चर्चा गर्छौँ, बहस गर्छौँ र सर्जकहरूसँगको कुराकानी हुँदा, बहस हुँदा हामी सर्जकहरूका सिर्जनाहरू समेत वाचन गर्ने गर्छौँ। आज भने हामी सिर्जना वाचन गर्ने छैनौँ। हामी एकजना विद्वानसँग बहस गर्छौँ नेपाली भाषाको बारेमा। भाषा हरेक जाति र राष्ट्रको पहिचान हो। भाषाबाटै विविध संस्कृतिको अभिव्यक्ति हुने र भाषाभित्र अनेक संस्कृति समेटिने हुँदा भाषालाई महासंस्कृतिका रूपमा लिइन्छ भन्नुभएको छ उहाँले आफ्नो मानक नेपाली वर्णविन्यास पुस्तकमा। प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलसँग हामी जोडिन्छौँ। उहाँ मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका अध्यक्ष हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागका वरिष्ठ प्राध्यापक हुनुहुन्छ। आज हामी उहाँसँग नेपाली भाषा कसरी शुद्ध लेख्ने, किन शुद्ध लेख्ने, किन यो आवश्यक छ, किन जरुरी छ, हामी नेपाली भाषा प्रयोगकर्ताहरूले नेपाली भाषालाई कसरी र किन माया गर्नु जरुरी छ भन्ने कुराकै बारेमा अत्यन्त व्यावहारिक बहस गर्ने सोचमा छौँ। हामी टेलिफोन संवाद गर्छौँ, उहाँलाई टेलिफोन सम्पर्कमा जोडिसकेका छौँ। ढिलो नगरी हार्दिक स्वागत गर्छु। कार्यक्रम सिर्जना मञ्चमा हार्दिक स्वागत छ। धेरै कुराहरू लिनुपर्ने छ। प्रहरीको रेडियो भएको कारणले प्रहरीसँगै अलिकति सम्बन्ध जोडेर कुराकानी अगाडि बढाउन मन लाग्यो। महानगरीय प्रहरी स्थापना हुँदा 2063 सालमा त्यसका भाषिक डिजाइनका कुराहरूमा पनि यहाँले काम गर्नुभएको थियो। स्मरण गराउन चाहे मैले। यो प्रहरीका निमित्त पनि भाषाको शुद्धता, शुद्ध प्रयोगका निमित्त यहाँले काम गर्नुभयो। यसको आवश्यकता र महत्त्व के थियो? अब यस्तो छ, यो भाषा चाहिँ प्रहरीले शुद्ध गर्न नपर्ने अथवा अरूले शुद्ध गर्न नपर्ने, विभिन्न मान्छेहरूले यो खालि नेपाली विषयका शिक्षकहरूले, प्राध्यापकहरूले मात्रै शुद्ध गर्नुपर्ने भन्ने कुरा होइन। यो भाषा भनेको तेरो मेरो भन्ने हुँदैन क्या। भाषा भनेको सबैको हुन्छ, त्यसमा अत्यन्त उदार भाव राख्नुपर्छ। अब तपाईँ यसो भन्नु न, सानैदेखि एबिसिडी चिनेदेखि नै अङ्ग्रेजी चाहिँ शुद्ध लेख्नुपर्छ भनेर भन्ने, अनि नेपाली चाहिँ ठुलो हुँदाखेरि पनि जस्तो लेखे पनि हुन्छ भन्ने कुरा होइन। त्यस हुनाले त्यो चाहे प्रहरी होस्, चाहे नेपाल सरकारका विभिन्न मन्त्रालय हुन्, निकाय हुन्, अथवा इभन ब्याङ्कहरू हुन्, जुनसुकैले पनि नेपाली भाषा भनेको हाम्रो पहिचान हो। नेपाली भाषाबाटै हाम्रो सबैतिर पहिचान झल्किने हुनाले त्यसमा शुद्धता त हुनैपर्छ। त्यो चाहिँ नेपाली भाषा अप्ठ्यारो छ, यो शुद्ध गर्न सकिँदैन भन्ने कुरा चाहिँ त्यो मान्छेहरूले बेला बेला गरेको सुन्छु म। त्यो एकदम गलत कुरा हो। जस्तो भन्नु न, अहिले यो महानगरीय प्रहरी कन्सेप्ट हामीले जुन बेला त्यो अघि तपाईँले भनिसक्नुभयो, हामीले जुन बेला त्यहाँ निर्माण गऱ्यौँ, त्यस पछाडि म बेला बेला त्यो बाटामा हिँड्दाखेरि त्यो बोर्डहरू हेर्छु। यी कमसेकम मैले बनाएका शब्दहरू हुन्, यो मैले गरेको काम हो भन्नेमा मलाई गौरव पनि बोध हुन्छ र बेला बेला खिन्नता पनि हुन्छ क्या। जस्तै ठाउँ ठाउँमा चाहिँ वृत्त लेख्दाखेरि चाहिँ ब चिरेर अनि त पनि डबल नगरिकन अथवा त आधा सोझै त मात्रै अनि व लेख्ने अनि त मात्रै लेख्ने, यस्तो अशुद्ध देख्दाखेरि, अनि परिसरमा पनि ठाउँ ठाउँ चाहिँ त्यो मोटो सर देख्दाखेरि यस्तो हुँदा कहिलेकाहीँ दिगदार लाग्छ। अनि मैले त कहिलेकाहीँ भन्ने पनि गरेको छु त्यो विभिन्न आइजिपी साहबहरूसँग, अरूहरूसँग पनि, होइन यत्रो दुःख गरेर हामीले बनायौँ, यो बोर्ड लेख्ने बेला चाहिँ अलिकति शुद्ध गरेर गरिदिएको भए के हुन्थ्यो भन्दाखेरि कहिलेकाहीँ त त्यो फ्लेस बोर्ड मात्रै होइन कि पर्मानेन्ट टाइपका खोपेरै लेखेका, ढुङ्गामा लेखेका यस्ता यस्ता पनि अशुद्ध देखिन्छन्। त्यस हुनाले बडा पीडा हुन्छ। त्यो हुनाले भाषा भनेको प्रहरीले, अरूले, कसले भन्ने होइन, सबै नेपालीले, संसारभरि छरिएका आम नेपालीले चाहिँ शुद्ध रूपमा प्रयोग गर्नुपर्छ, लेख्नुपर्छ र शुद्ध रूपमा बोल्नुपर्छ। अब
अशुद्ध बोल्दाखेरि के हुन्छ, शुद्ध नलेख्दा के हुन्छ भन्ने यस्तो कुतर्क गर्नु भनेको चाहिँ त्यो भाषा प्रेम होइन। भाषा भनेको राष्ट्र, राष्ट्रियता यावत कुरासँग सम्बन्धित भएको हुनाले यतातिर हामी निकै सचेत हुनुपर्छ। यो महानगरीय प्रहरी स्थापनाका अवसरमा जुन चाहिँ भाषिक शुद्धताको अथवा अहिले हामीले चाहिँ अलिक फरक शब्दहरू सुनेका थियौँ। कार्यालयको नाम जिल्ला प्रहरी कार्यालयबाट महानगरीय प्रहरी परिसर अनि अन्य त्योभन्दा साना एकाइहरू महानगरीय प्रहरी वृत्त, प्रभाग जस्ता फरक र नयाँ शब्दहरू जो हाम्रा लागि नौला थिए। यसको चाहिँ यो कसरी के का आधारमा तयार गरियो, यसको अर्थ के हुने रहेछ, किन यो शुद्ध हुन त यहाँले अघि भनिसक्नुभयो। काहीँ फेरि हामीले गल्ती गर्न थालेका रहेछौँ। त्यति बेला ठ्याक्कै हामीले गरेका चाहिँ के थियौँ, त्यसलाई कायम गर्नुपर्ने कुरा के हो? अञ्चल प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, प्रहरी इकाइ बिट भन्ने यी यसरी क्रमशः आउँथे। यो तपाईँहरू जम्मैलाई थाहा छ होइन? हजुर। तर त्यो चाहिँ एउटा जिल्लाको लागि केन्द्रित हुँदाखेरि ती ठिकै थिए। जिल्ला प्रहरी कार्यालय भन्दा अथवा अञ्चल प्रहरी कार्यालय भन्दा अथवा चाहिँ क्षेत्रीय प्रहरी कार्यालय भन्दाखेरि, तर यो चाहिँ काठमाडौँ उपत्यकाभरिलाई समेट्ने हुनाले त्यो जिल्ला प्रहरीले पनि समेटेन, त्यो अन्य क्षेत्रीय प्रहरीले पनि समेटेन। त्यस हिसाबले चाहिँ महानगरीय प्रहरी, जुन यो काठमाडौँ उपत्यकालाई महानगरको रूपमा लिएर अनि महानगरीय प्रहरी कन्सेप्ट सबभन्दा पहिला आयो। त्यस हुनाले त्यस पछाडि जस्तो महानगरीय प्रहरी परिसर, वृत्त, प्रभाग हुँदै यसरी चाहिँ त्यसलाई के नाम राख्ने भन्दा त्यो निकै अप्ठ्यारो पनि भएको हो त्यति। किनभने भइराखेका नाममा मान्छे बानी परेको हुन्छ अनि ती नयाँ शब्द देख्दाखेरि के हो भन्ने सुरुमा बुझ्दैन। तर यही हो भाषाको, यो एउटा राम्रो कुरा गर्नुभयो। जस्तो पहिला चाहिँ जिल्ला प्रहरी कार्यालय भन्दा जोसुकैले बुझ्थ्यो भने प्रहरी प्रभाग अथवा प्रहरी वृत्त कीर्तिपुर अथवा प्रहरी वृत्त कोटेश्वर भन्दाखेरि मान्छेले सजिलै बुझ्दैन, परिसर भन्दा पनि बुझ्दैन। तर त्यो के हुन्छ भने भाषा प्रयोग हुँदै जाँदा बुझ्दै पनि जान्छ। र अहिले यो प्रहरी परिसर, प्रभाग, वृत्त भन्ने कुनै पनि प्रहरी साथीहरूलाई अथवा आम जनतालाई पनि असजिलो लागेको छैन नि। त्यतिखेर त्यो 63 सालमा त्यो जतिखेर सुरु गरियो त्यो बेला असजिलो लाग्छ। त्यही हो भाषाको विशेषता पनि त्यो हो। त्यो बेला आवश्यकता चाहिँ त्यो अब नेपाल सरकारले अनि यो प्रहरी प्रधान कार्यालयले यसको आवश्यकता बोध गर्यो, त्यसमा काम गर्ने जिम्मेवारी मलाई दिइयो। त्यो बेला त्यो यसो हेर्दाखेरि शब्द 2-4वटा शब्द त हुने भने जस्तो लाग्छ, तर त्यो बनाउनलाई निकै असजिलो भएको थियो। त्यो के राख्ने, किनभने त्यसको अधिकार क्षेत्र के हो, त्यसमा चाहिँ कुन तहको प्रहरी अधिकृतले त्यसको नेतृत्व गर्छन् इत्यादि भन्ने कुराहरू सबै कुरालाई ध्यानमा राखेर अनि ती शब्दहरूको चयन गरिएको हो। अब ती शब्दहरू सबैका लागि लोकप्रिय भइसके। अब ती शब्दले के अर्थ दिन्छ भन्ने कसैले पनि खोजेनन्। कहाँ भन्दा म कोटेश्वर प्रहरी वृत्तका अगाडिपट्टि छु भनिहाल्छ। पहिला भन्दाखेरि कोटेश्वर त्यो प्रहरी कार्यालयको अगाडि अथवा त्यो चाहिँ प्रहरी इकाइ कार्यालयको अगाडि यसरी भन्थ्यो नि होइन। भाषा भनेको यस्तै हुन्छ, प्रयोग हुँदै आउँदाखेरि मान्छे बानी पर्दै जान्छ अनि त्यो चाहिँ सबैका लागि सहज ग्राह्य हुन्छ। हजुर, यो प्रसङ्गलाई सक्नका निमित्त म एउटा सानो प्रश्न जोड्न चाहन्छु। हामीले परिसर, वृत्त र प्रभाग जस्ता शब्दहरू चाहिँ भूगोलको आधारमा जोड्यौँ कि के यहाँले सङ्केत गर्नुभयो, नेतृत्व गर्ने प्रहरी अधिकृतको आधारमा जोड्यौँ कि उसले काम गर्ने जिम्मेवारीको आधारमा जोड्यौँ कि यसको अर्थ कसरी खोजेर हामीले चाहिँ व्यवस्थापन गर्यौँ? यी सबै कुरालाई हामीले समेटेका हौँ। वास्तवमा भन्नुहुन्छ भने पहिला चाहिँ यो उपत्यकालाई समेट्ने गरी महानगरीय प्रहरी भन्ने आयो। आयुक्त भन्ने जुन कमिसनर भन्ने जुन अन्त पनि हुन्छ, महानगरीय प्रहरी आयुक्त भनिसकेपछि त्यसले उपत्यकाभरिको ओभरअल हेर्ने भयो। अनि त्यस पछाडि परिसर भन्ने आयो त्योभन्दा तल्लो स्टेजमा। त्यस पछाडि वृत्त आयो, त्यस पछाडि प्रभाग आयो। क्रमशः जुन पहिलेको हाम्रो यो क्षेत्रीय प्रहरी कार्यालय, अञ्चल प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय भन्दै यस प्रकारको जुन एउटा हायरार्की थियो नि हो, त्यस सन्दर्भमा आयो। अब त्यो नेतृत्व कसलाई दिने भन्ने कुरा चाहिँ त त्यहाँको अफिसियल कुरा पनि भयो। हायरार्की चाहिँ तल जस्तो प्रभाग, वृत्त, परिसर अनि त्यो आयुक्त यसरी आएर त्यो भूगोल क्षेत्र, त्यो अधिकार क्षेत्र, ती अधिकार क्षेत्र पनि त्यसका बेग्लै छन्। त्यो जस्तै हिजै पनि हुन्थ्यो जिल्ला प्रहरी कार्यालयको अधिकार क्षेत्र र अञ्चल प्रहरी कार्यालयको फरक हुन्थ्यो, इलाका प्रहरी कार्यालयको फरक हुन्थ्यो। हजुर, तपाईँ यतिखेर ट्राफिक FM 95.5 मेगाहर्जमा कार्यक्रम सिर्जना मञ्च सुनिरहनु भएको छ। म सुस्केरा शम्भु ढकाल छु। कार्यक्रम हो सिर्जना मञ्च, मैले जानकारी गराइसकेँ। आज हामी नेपाली भाषा कसरी शुद्ध लेख्ने, किन शुद्ध लेख्ने र बोल्ने विषयमा छलफल गरिरहेका छौँ। हामीसँग प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल हुनुहुन्छ। हामी सधैँ भनिरहेका हुन्छौँ, तपाईँ सडकमा निस्किनुहुन्छ, पैदल यात्राका निमित्त होस् अथवा सवारी साधन प्रयोग गरेर सवारी नियम जानौँ पनि र मानौँ पनि, सडक र सवारी सभ्यता कायम राखौँ। मैले पनि तपाईँलाई यो भाषिक बहसकै बिचमा यो अनुरोध गरेँ। खगेन्द्र सर, यहाँले भन्नुभएको छ भाषा हरेक जाति र राष्ट्रको पहिचान हो, भाषा
भाषाबाटै विविध संस्कृतिको अभिव्यक्ति हुने र भाषाभित्र अनेक संस्कृति समेटिने हुँदा यसलाई महासंस्कृतिका रूपमा लिइन्छ भन्नुभएको छ। हाम्रो संस्कृतिको अभिव्यक्त हुने यो महासंस्कृतिलाई हामीले महासंस्कृतिका रूपमा जोगाएर बचाएर लैजान सकेका छौँ कि छैनौँ? आज कुन अवस्थामा छौँ अलिकति हेरौँ न हामी आफैलाई। कसैलाई सुन्दा कटु लाग्न सक्छ, तर यथार्थ भन्ने कुरो जहिले पनि यथार्थ नै हुन्छ। हामीमा भाषिक विखण्डन खासै थिएन, भाषाका बारेमा खासै आन्दोलन पनि थिएन। सुरुमा केही जस्तो हलन्त बहिष्कार आन्दोलन, कुनै छापासँग सम्बन्धित भएर चाहिँ त्यो झर्रोवादी आन्दोलन, हलन्त बहिष्कार आन्दोलन यस्ता यी भए, तर यिनीहरू त्यति धेरै विवाद आउने खालका थिएनन्। हामीले भाषामा विवाद गर्नु आवश्यक पनि थिएन। अब यहाँ जात जाति चाहिँ बिचमा विभिन्न सन्दर्भमा कतिपय द्वन्द्वका सन्दर्भबाट कतिपय सन्दर्भबाट चाहिँ हामीले विभाजित मानसिकतामा हामीले लग्यौँ। त्यो दुर्भाग्यपूर्ण कुरा हो। वास्तवमा यहाँ राई, लिम्बू, मगर, नेवार, क्षेत्री, बाहुन इत्यादि जोसुकै भए पनि हाम्रो जात भनेको चाहिँ नेपाली जात हो। हामी नेपाली जाति हौँ। संसारभरि छरिएर जहाँ जहाँ रहे पनि त्यसो हुनाले नेपाली जाति अहिले महाजातिको रूपमा र नेपाली भाषा चाहिँ महाभाषाको रूपमा विकसित भइसकेको छ भन्ने कुरा हामी पटक पटक गर्छौँ। त्यसो हुनाले यो जस्तो विभिन्न जातका 4-5 विभिन्न भाषिका भन्नुहोस् न, त्यो जातलाई एकछिन भाषासँग पनि जोड्नुहोस्। लिम्बू, राई, मगर, तामाङ इत्यादि एक ठाउँमा बसेका छन् भनेदेखि उनीहरूले आफ्नो भाषा बोल्न थाले भने त्यतिखेरको स्थिति के हुन्छ? एकले बोलेको अर्काले बुझ्दैन, त्यो स्थिति रहन्छ नै। तर नेपाली भाषा प्रयोग गरौँ भनेदेखि सबैले बुझ्छन्। त्यही हुनाले नेपाली भाषा भनेको साझा सम्पर्क भाषा हो, सरकारी कामकाजको भाषा हो, सबैका बिचमा तमाम नेपाली जातिका बिचमा चाहिँ विचार विनिमय गर्ने माध्यम हो भन्ने हिसाबले यहाँ नेपाली बोल्ने नेपाली भाषा भनेको चाहिँ कहिलेकाहीँ अलि हेला गरेर यो खसहरूले बोल्ने, क्षेत्री बाहुनले बोल्ने भाषा हो, यो भाषा यस्तो हो भनेर हामी गाली गर्छौँ। के कतिपय अन्य भाषी साथीहरू अलि उग्र रूपमा गाली गर्नुहुन्छ, तर केमा गाली गर्नुहुन्छ भने उहाँको भाषामा होइन, नेपाली भाषामै गाली गर्नुहुन्छ। नेपाली भाषालाई नेपाली भाषामै गाली गर्नुहुन्छ। हो, त्यो गाली गर्ने शब्दलाई चाहिँ प्रशंसा गर्ने हिसाबले अहिले कमसेकम हामी नेपाली भएर नेपाली भाषाकै प्रयोग गरिराखेका छौँ भन्दाखेरि त त्यो नेपाली भाषाप्रतिको सद्भाव प्रेम हुन्छ। त्यसो हुनाले यो भाषामा चाहिँ नेपाल बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो, तर यहाँ चाहिँ बहुभाषिक देश भन्नको तात्पर्य चाहिँ सबैका भाषाको उन्नति हुनु हुँदैन, यो हुनु हुँदैन भनेको होइन। सबैका भाषाको विकास हुनुपर्छ, तर ती मध्ये सबैको एउटा साझा भाषा हुन्छ, त्यो सबैका लागि सबैले प्रयोग गर्ने, त्यो कार्यालयमा प्रयोग गर्ने अथवा भनौँ न विभिन्न सवारी साधनमा प्रयोग गर्ने, अन्यत्र प्रयोग गर्ने, विभिन्न साइनबोर्डहरूमा प्रयोग गरिने, अनि विभिन्न सेवा आयोगहरूमा, लोकसेवा आयोगहरूमा इत्यादि प्रयोग गरिने, यो सबै एउटा साझा भाषा हुन्छ क्या। त्यो भाषा भनेको हाम्रो त्यो चाहिँ नेपाली जातिको पहिचान हुन्छ। त्यो नेपाली जातिको पहिचान त्यो नेपाली भाषा हो। जस्तै भनौँ न तपाईँको प्रहरी क्षेत्रमा चाहिँ अब त्यहाँ विज्ञापन खुल्दाखेरि चाहिँ नेपालीमा पनि जात दिनुपर्छ, त्यहाँ नेपाली पनि विषय राखिएको छ, त्यो एउटा राम्रो कुरा हो। तर कतिपय चाहिँ निजामतीका कतिपय ठाउँमा चाहिँ नेपाली राखिएको छैन, त्यसको राख्नुपर्छ भनेर हामीले पटक पटक आवाज उठाएका छौँ। बिचमा त्यो राखिन्छ पनि, लोकसेवा आयोगको अध्यक्षज्यूले पनि त्यसलाई चाहिँ अत्यन्त सकारात्मक रूपमा लिनुभएको छ। मलाई साह्रै दुःख लागेको कुरा के हो भने नेपालमा मलाई नेपाली भाषा देऊ, सवारी साधनमा चाहिँ नेपाली राखिदेऊ, अनि सबै सरकारी कार्यालयका बोर्ड चाहिँ शुद्ध लेखिदेऊ, प्रहरी वृत्त व लेखेर अनि डबल त गरिदेऊ भनेर यो माग गर्नुपर्ने विषय थिएन क्या। हरेक क्षेत्रमा चाहिँ त्यो शुद्ध लेख्नुपर्छ। शुद्ध जानिँदैन भने के गर्ने भन्ने कुरा आउँछ। जानिँदैन भने त औषधि सजिलो छ नि, सिक्ने। बिरामी भयो भने के गर्ने भन्दा त औषधि खाने भन्ने कुरा त सजिलै छ नि। सर, हामी यो विषयमा आउँछौँ। मैले अलिकति फेरि पछाडि नै लगेँ। जस्तो भाषामा यहाँले भने जस्तै हामीले काहीँ गल्ती गरेका थियौँ अथवा काहीँ कमजोरी गरेका थियौँ, भाषाको अर्को बाटो हिँडिरहेका थियौँ र यहाँहरूले त्यसलाई सच्याउनु भयो, सच्याउन एक खालको मिहिनेत गर्नुभयो र अहिले सचिएको छ भन्ने हामीले सामान्यतया बुझेका छौँ। यो कहाँ के बिग्रिएको थियो र फेरि अहिले के सचिएर आयो र हामी कुन अवस्थामा छौँ भाषा प्रयोगमा? एकदमै सान्दर्भिक कुरा हो यो। वास्तवमा नेपाली भाषा बिगार्न केही साथीहरू दुःखका साथ भन्नुपर्छ, उहाँहरू कतैबाट बिकेरै भन्छु म सजिलो शब्दमा, मैले अहिले जनताले बुझ्ने भाषामा भन्छु जम्मै कुरा। एकदम उहाँहरू चाहिँ लाग्नुभयो। विशेष गरेर यो 2066 सालदेखि 72 सालका बिचमा भाषा बिगार्ने काम धेरै भयो। सबभन्दा पहिला त त्यो एउटा नेपाली वर्णविन्यास सम्बन्धी चन्द्रगढी घोषणापत्र भनेर एउटा त्यहाँ एकजना साथीको चाहिँ जन्मदिन मनाउने क्रममा गयो, एउटा घोषणापत्र जारी गरेर त्यहाँ भाषा बिगार्ने काम सुरु गरे। फेरि त्यस्तै गरेर यसमा फेरि त्यो व्यक्तिगत कुरा थियो। व्यक्तिगत कसैले केही प्रयोग गर्छ भने हामीले त्यति धेरै आपत्ति गर्नुपर्ने छैन। तर अनिवार्य नेपाली विषय समितिका नाममा चाहिँ त्रिभुवन विश्वविद्यालयले अनिवार्य नेपाली शिक्षण निर्देशिका त्यही 66 सालमै त्यो अमानक वर्णविन्यासमा प्रकाशित गर्यो। अनि त्यस पछाडि उच्च माध्यमिक शिक्षा परिषदले सबैको नेपाली 67 सालमा
त्यसलाई अमानक वर्ण विन्यासमै प्रयोग गर्यो। र अर्को नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ त्यो 67 सालमा भाषा गोष्ठी गर्यो। ललितपुर घोषणापत्र भनेर केही साथीहरूले नेकसुले निकाल्नुभयो त्यो 68 साल 69 सालमा। र त्यो भन्दा पनि अर्को एउटा गम्भीर त्रुटि चाहिँ कहाँ गरियो भने शिक्षा मन्त्रालयबाट चाहिँ पाठ्यक्रम विकास केन्द्रका माध्यमबाट चाहिँ एउटा मन्त्री स्तरीय निर्णय गरेर 69 सालमा एउटा परिपत्र गरियो र त्यो परिपत्रका आधारमा चाहिँ सबै भाषा बिगारियो। त्यसअनुसार शब्दकोश त्यसअनुसार प्रकाशन शैली पनि बनाइयो र 2072 सालमा चाहिँ चरम रूपमा लगेर के गरियो भनेदेखि नेपाली वृहत शब्दकोशलाई चाहिँ अत्यन्त विवादास्पद रूपमा जस्तो त्यो चाहिँ कस्तो भने तपाईँलाई अलिकति म अहिले उदाहरण सहित भन्छु। त्यसमा चाहिँ बिग्रिने काम चाहिँ के भएको थियो र अहिले के सचियो त्यो म भन्छु। यसरी बिगार्दाखेरि चाहिँ त्यहाँ सबभन्दा दुर्भाग्यपूर्ण रूपमा चाहिँ हामीले भन्नुपर्छ यसमा चाहिँ एउटा चाहिँ वर्णको खुट्टो काटेर बिगार्ने। जस्तो भन्नुहोस् न विद्या लेख्दाखेरि तपाईँले द्य भन्ने छँदैछ हामीसँग, द्वन्द्व छ, द्व छ, अनि आधा न, अनि द्व लेखिसकेपछि द्वन्द्व हुन्छ। विद्याल भनेर त्यो विद या लय होइन त्यो चाहिँ। तर त्यसमा चाहिँ के गरियो भनेदेखि विशेष गरेर यो बिगार्ने ग्रुपका साथीहरूले नेपाली भाषालाई सजिलो अरे त्यो खुट्टो काटेर बडा प्रविधि मैत्री र एकदम सुन्दर बनाउन आकृति सुन्दर बनाउनका लागि भनेर त्यो उहाँहरूले चाहिँ खुट्टो काट्ने काम गर्नुभयो एउटा कुरा। अर्को कुरा ह्रस्व दीर्घ सम्बन्धी एउटा शिष्ट परम्परा हुन्छ। जस्तै तपाईँले बुझ्नुहोस् न फुल र फुल ह्रस्व फुल लेख्दा र दीर्घ फुल लेख्दाखेरि अर्थ फरक पर्छ भन्ने कुरो त्यो सहज रूपमा सबैलाई थाहा छ। तर त्यसो गरिसकेपछि प्रचलित रूपमा जस्तो हाम्रा चाहिँ केही संयुक्त वर्ण छन् अङ्ग्रेजीमा पनि डिफ्थोङ साउन्ड भन्ने हुन्छ। जस्तो द्य छ, द्व छ, अनि कत छ, त्यो स्र छ, क्षत्र इत्यादि। तर अब बुद्ध लेख्दाखेरि हेर्नुहोस् हाम्रो त्यो बुद्ध लेख्दाखेरि बु लेखेर अनि दको बिचमा आधा ध लगाउँदाखेरि हामी एक प्रकारको टक्क बुद्धको आकृति देख्छौँ भनेदेखि चाहिँ बु अनि द खुट्टा काटेर ध लेख्दाखेरि बुद्ध लेख्दाखेरि हामी कुनै प्रकारको आकृति नै देख्दैनौँ। भाषा भनेको त्यो सिम्बोल पनि हो क्या। त्यसले एउटा छुट्टै मान्छे भन्ने बित्तिकै दुई खुट्टाको एउटा दुई खुट्टा टेक्ने हात खुट्टा भएको एउटा प्राणी भन्ने टक्कै अगाडि एउटा बिम्ब आउँछ। त्यस्तै गरेर त्यो खुट्टो काट्ने काम गरेर विद्या बिगारेपछि विद्याको खुट्टो काटिसकेपछि विद्वान त्यो विद्वान हेर्नुहोस् है विद्वान होइन विद्वान भनिसकेपछि अब विद्वानकै खुट्टो काटेपछि सक्यो त्यो बाँकी केही पनि रहेन। यो एउटा बिगारेको सबभन्दा एउटा यो संयुक्त वर्णको प्रयोगमा यो बिगारेको थियो। दोस्रो सबैभन्दा अर्को बिछट्टै बिगारेर गरेको चाहिँ काम चाहिँ के थियो भने यो पदयोग र पदवियोग। यो पदयोग र पदवियोग भनेको के हो भने कुनै शब्द चाहिँ जोडेर लेख्ने र छुट्याएर लेख्नेमा के अर्थ फरक छ भन्ने कुरा हो क्या। जोडेर लेख्नु पदयोग, छुट्याएर लेख्नु पदवियोग। जस्तै यो चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ अङ्ग्रेजी र नेपालीको यो परिपाटी नै फरक छ। अङ्ग्रेजीमा चाहिँ डिक हुँदैन। हाम्रो नेपाली अथवा भनौँ न देवनागरी लिपि चाहिँ डिकले छुट्टिन्छ क्या एउटा डिकले भनौँ न सजिलो गरी। अब त्यसले पदयोग र पदवियोग गर्दाखेरि कस्तो अर्थ फरक पर्छ भने हेर्नु सबैजना जस्तो यो प्रसाद बहादुर राम यो लाल यी सबैलाई चाहिँ छुट्याएर लेख्नुपर्छ भन्ने ढङ्गले चाहिँ साथीहरू जानुभयो। जाँदाखेरि जस्तो के भयो भने रामप्रसाद लेख्दाखेरि राम र प्रसाद छुट्याएर लेख्ने, अनि रामकुमार लेख्दाखेरि अनि त्यस्तै सीतादेवी लेख्दाखेरि त्यो के अरे छुट्याएर लेख्ने भन्ने कुरामा एउटा प्रचलित मान्य परम्परा मानक परम्परालाई तोड्ने काम गर्नुभयो। तपाईँ उदाहरणका रूपमा हेर्नुहोस् न रामप्रसाद खाएर गयो भन्दा तपाईँ भन्नुहोस् एउटा रामप्रसाद एउटै डिकमा लेखेर अनि खाएर गयो भन्नुहोस् प्रष्ट छ। रामप्रसाद भन्ने मान्छे छ त्यसले चाहिँ खाएर गयो केही चिज खाएर गयो भन्ने बुझिन्छ भने रामप्रसाद खाएर गयो। ल हेर्नुहोस् अब छुट्याउँदाखेरि के हुन्छ स्थिति भनेपछि हामीले व्यक्तिको चाहिँ नाम मध्यको नामलाई चाहिँ पहिलो नामसँगै रामप्रसाद, शम्भुप्रसाद, खगेन्द्र प्रसाद जोडेरै लेख्नुपर्छ। जोडेर लेख्नुपर्छ भन्ने त्यो हाम्रो कसैलाई डिक्टेट गर्ने होइन कि जोडेर लेख्दा र नलेख्दाको अर्थ तपाईँले आफै बुझ्नुपर्छ। जस्तो सीतादेवी हो भन्दाखेरि तपाईँ भन्नुहोस् न सीतादेवी भनेर एकै ठाउँमा लेख्नुभयो भने सीतादेवी भन्ने कुनै एकजना मान्छे हो सीतादेवी हो तपाईँ आफै बुझ्नुहोस् न के हुन्छ त्यसको अर्थ। त्यसैले रामदास हो भन्दाखेरि रामदास भनेर एउटै ठाउँमा जोड्दाखेरि उसको नाम हो केही पनि अर्थ रामदास हो भन्दाखेरि के अर्थ हुन्छ त्यसमा चाहिँ यो समापिका क्रिया र असमापिका संयुक्त क्रियालाई छुट्याएर लेख्ने हुँदाखेरि कस्तो गरिदिए साथीहरूले भने त्यो गाई दिए हुन्छ भन्दाखेरि चाहिँ त्यो संयुक्त क्रिया चाहिँ गाई दिए गाई रस्व गरेर दिए एकै ठाउँमा जोड्ने सिस्टम हो होइन प्रचलन हो। अब त्यसलाई छुट्याएर लेख्दाखेरि के गर्न थाल्नुभयो भने उहाँहरूले गाई दीर्घ अनि छुट्याएर दिए हुन्छ भने चार खुट्टे गाई चाहिँ दिएको अर्थ लाग्यो। अब त त्यो त गाई दिए हुन्छ भन्ने भयो क्या। गाई पहिला चाहिँ गीत गाइदिए हुन्छ भनेर समुझी ल एउटा त्यो तपाईँले गाइदिए हुन्छ भन्दाखेरि त त्यो छुट्याएर लेख्यो भनेदेखि त बर्बाद भएन। तपाईँले गाई दिनु पर्यो चार खुट्टे जनावर। त्यस्तै गाडी दिए हुन्छ गाली दिए पुग्छ
अनि चिनी दिए हुन्छ। हेर्नुहोस् न, चिनी दिए हुन्छ, ल तपाईँले मलाई चिनी दिए हुन्छ भनेर के वाक्य लेख्नुभयो, तर चिनीलाई छुट्टै गर्नुभयो, दिए छुट्टै गर्नुभयो भने के अर्थ हुन्छ? गुलियो चिनी हो, तर चिनी दिए हुन्छ भनेर एकै ठाउँमा गर्नुभयो भने तपाईँले मलाई केही गर्नु पर्दैन, खालि मलाई चाहिँ तपाईँ चिन्नुहोस्, चिनिदिए हुन्छ, अरू त केही गर्नु पर्दैन भन्ने हुन्छ। त्यस्तै सारी दिए हुन्छ, फाली दिए हुन्छ, मानी दिए पुग्छ भनेपछि यस्ता खालका चाहिँ छुट्याएर लेख्नुपर्छ भनेर जुन उहाँहरूले अराजकता निम्त्याउनु भयो। अनि त्यस पछाडि अर्को चाहिँ यो जुन ह्रस्व दीर्घको प्रयोगले चाहिँ फुल फुल मैले अघि भने त्यो श्रुतिसम्म भिन्नार्थक भन्छौँ क्या हामी, उस्तै सुनिने तर अर्थ भिन्न हुने। अब त्यो पुरा ह्रस्व लेख्दा र पुरा दीर्घ लेख्दाखेरि पुरा भनेको त्यो पुरा खाएर गयो भन्दाखेरि चाहिँ त्यसले त्यो ह्रस्व लेख्यो भनेदेखि जुठो पुरो जे बाँकी थियो त्यो खाएर गयो, पुरा खाएर गयो भन्दाखेरि चाहिँ त्यहाँ भएको जति जम्मै उसलाई पुग्ने जति जम्मै खाएर गयो भन्ने हुन्छ होइन। अब त्यो जाति नै पनि भन्नुहोस् न, मनुष्य जाति हुन् ह्रस्व लेख्दाखेरि त्यो हुन्छ भनेपछि मनुष्य त्यो जाति हुन् भन्दाखेरि चाहिँ जाति छ क्या, नजाति छैन। त्यो सको प्रयोगमा पनि त्यसरी जे मन लाग्यो त्यही गर्नुपर्छ भनेर, जस्तो एउटै स लेख्दा हुन्छ भन्दाखेरि अँध्यारोमा दिशा छुट्याउन कठिन हुन्छ भनेर तपाईँले भन्नुभयो भने नि, तपाईँले पातलो स लेख्नुभयो भने के हुन्छ र मोटो स लेख्नुभयो भने के हुन्छ? पुरै अँध्यारोमा दिशा छुट्याउन वास्तवमा दुइटै दिशा छुट्याउन कठिन हुने हो नि। तर त्यो मान्छेले नबुझेर एउटा मात्रै स लेखो भने त त्यो गलत भयो। त्यसो हुनाले यो तिमीहरू सब बोकेर जाओ भनेर चाहिँ तपाईँले मोटो स लेख्नुभयो भनेदेखि त्यो लास बोकेर जाओ भन्ने कुरा हुन्छ भने सब बोकेर भनेको त्यहाँ भएको चिजबिज जति जम्मै बोकेर जाओ भन्ने अर्थ हुन्छ होइन। हो, त्यसो हुनाले यस्ता खालका चाहिँ शब्दहरू साथीहरूले एकदमै त्यो अराजक ढङ्गले त्यो चाहिँ एकदमै योजनाबद्ध रूपमा के बिगार्न सकिन्छ भनेर त्यो यस्ता खालका बिगारिएका हुन्। त्यो पञ्चम वर्णमा पनि यस्तो प्रकारको समस्या थियो, जस्तो सबैमा माथि श्रीबिन्दु लगाए हुन्छ भन्ने ढङ्गमा आउनुभयो। तपाईँ भन्नुहोस् न, कान्लो काम्लो छान्दा छाम्दा भन्ने तपाईँ बुझ्नुहुन्छ नि त, नाङ्लो र नाम्लो सबभन्दा सजिलो उदाहरण भन्नुहोस् न। नाङ्लो त्यो माथि थोप्लो लगाइयो भनेदेखि त्यसलाई पढ्दाखेरि गणनामा मध्ये कुन चाहिँ पढ्ने, नाम्लो भनेर पढ्ने कि नाङ्लो भनेर पढ्ने? किनभने नाम्लो भनियो भने बेग्लै हुन्छ, नाङ्लो भनियो भने बेग्लै हुन्छ। तर ङ लेखियो भनेर म लेखियो, आधा म लेखियो भने नाम्लो हुन्छ, आधा ङ लेखियो भने नाङ्लो हुन्छ। अब त्यसो गरिसकेपछि कान्लो भन्दा आधा ङ लेखियो भने कान्लो भयो, अब आधा म लेखियो भने काम्लो भयो। अर्थ कति फरक हुन्छ तपाईँले यो बुझ्नुहुन्छ नि सबैले। हामीले जनताले बुझ्ने गरी यो कुराकानी गर्नुपर्छ। त्यसो हुनाले यस्तो खालको चाहिँ अराजकता निम्त्याउनु भएको थियो उहाँहरूले र हामीले त्यसलाई चाहिँ सच्यायौँ। त्यो सच्याउने क्रममा हामीले चाहिँ अब त्यसमा एकदम छोटोमा भन्दाखेरि हामीले चाहिँ त्यसमा गरेको काम भनेको चाहिँ यी यस्ता बिगारेका सबैतिरबाट सच्यायौँ। हामीले त्रिभुवन विश्वविद्यालयबाट अनिवार्य नेपाली शिक्षा निर्देशिका खारेज गरायौँ, नेपाली वृहत शब्दकोश 2072 एकाडेमीबाट खारेज गरायौँ। अब यो एकाडेमीबाट चाहिँ खारेज गराउने क्रममा धेरै पटक वार्ता, कुलपति उपकुलपतिहरूसँग धेरै पटक कुराकानी भयो, वार्ता भयो, विभिन्न पटक भयो। अब उहाँहरू त्यसलाई पछि मान्न उहाँहरू बाध्य हुनुभयो, उहाँहरूले मेरै नाममा एउटा चिठी लेखेर पनि दिनुभयो। तर पछिल्लो समयमा उहाँहरूले त्यसलाई चाहिँ एउटा इबीका रूपमा लिइरहेर एउटा इबी सान्ने काम पनि गर्न थाल्नु भएको छ। यो दुर्भाग्यपूर्ण कुरा हो। भाषा भनेको खगेन्द्र लुइटेलको होइन, सबैको हो। अनि अर्को कुरा, हामीले सबै निकायबाट त्यो त्रिभुवन विश्वविद्यालयबाट, नेपाल प्रतिष्ठानबाट, उच्च माध्यमिक शिक्षा परिषदबाट सबै, अनि नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्र, यी सबैबाट हामीले त्यो जुन बिगारिएको थियो त्यो सबै सच्यायौँ र त्यो त्यसअनुसार मानक नेपाली भाषा। अब अर्को एउटा कुरा चाहिँ हामीले चाहिँ एउटा के गर्यौँ भनेदेखि तपाईँलाई अलिकति जानकारी दिउँ। यो 73 साल त्यो भदौ 16 गते हामीले मानक नेपाली भाषा अभियान भन्ने यहाँ त्रिभुवन विश्वविद्यालयका हामी पढाउने प्राध्यापकहरूले एउटा गठन गर्यौँ। त्यो चाहिँ यो अमानक यसरी प्रयोग गर्न पाइँदैन भन्यौँ। त्यसबाट चाहिँ अलि पछि गएर चाहिँ फेरि यसलाई कीर्तिपुर मात्रै सीमित नगरौँ, अलि व्यापक बनाऊ भनिसकेपछि हामीले 73 कार्तिक 10 गते चाहिँ मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल हामीले गठन गर्यौँ। ती दुइटैको नेतृत्व साथीहरूले मलाई दिनुभयो र त्यो पछाडि गएर 74 सालमा हामीले त्यो सञ्जाल नेपाल सरकारमा दर्ता पनि गर्यौँ। त्यसका माध्यमबाट हामीले थुप्रै काम गरेका छौँ। त्यो वास्तवमा हामीले गर्व गर्नुपर्ने विषय मान्दिनँ म, किनभने नेपाली भाषा बचाउनका लागि हामीले मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल गठन गर्नु पर्दैन थियो। यो काम सबै एकाडेमीको थियो, यो काम सबै त्रिभुवन विश्वविद्यालयको थियो, यो काम सबै शिक्षा मन्त्रालयको थियो। यी भाषाका जिम्मेवार निकायहरू थिए। तर ती निकायले नै बिगारेर सबै भाषा चौपट गरिसकेपछि हामी बाध्य भएर त्यो गठन गरेका हौँ। यो नेपालका टेलिभिजनहरूमा चाहिँ तल चाहिँ स्क्रोलमा चाहिँ सबै विद्या यो सबै बिगारेर थालिसकेका थिए नि, तपाईँलाई थाहा छ नि। हामीले सम्बन्धित टेलिभिजनका अफिसमा गएर त्यो चाहिँ तपाईँहरूले यो
गर्नु भएन भन्यौँ, हामीले त्यहाँ पत्राचार गऱ्यौँ, हामीले विज्ञप्ति जारी गऱ्यौँ, उहाँहरूले त्यहाँ पनि सच्याउनु भयो। अनि त्यस पछाडि यो पछिल्लो समयमा नेपाल राष्ट्र ब्याङ्कले एटिएममा नेपाली भाषा हटाएर चाइनिज भाषा राखिएको थियो। एउटा बहुत दुर्भाग्यको कुरो, दुःखद कुरो। चाइनिज आउँछन् र प्रयोग गर्छन् भन्ने तर्क दियो, त्यसलाई हामीले एकदम कडा रूपमा प्रतिवाद गऱ्यौँ र हामीले त्यतिखेरको राष्ट्र ब्याङ्कको गभर्नरलाई गएर हामीले ज्ञापन पत्र बुझायौँ। तर उहाँले यति सहज रूपमा त्यसलाई लिइदिनु भयो कि त्यो 1 महिनाभित्रमा चाहिँ सम्पूर्ण एटिएमहरूमा चाहिँ नेपाली राखेर अनिवार्य रूपमा चाहिँ राष्ट्र ब्याङ्कलाई जानकारी गराउने, त्यसो नगरिएमा कारबाही गरिनेछ भनेर परिपत्र गराइदिनु भयो। त्यसपछि अहिले सबै एटिएममा नेपाली भाषाको प्रयोग भइसकेको छ। भनेपछि यस्तो यस्तो काम हामीले यो वास्तवमा हामीले गर्नुपर्ने थिएन। अब यसैको कडीको रूपमा पछिल्लो समयमा इन्भोइस नम्बरको कुरो पनि आइरहेको छ। म त्यसलाई जोड्छु सर। यहाँले भन्नुभएको छ, एउटा यहाँकै कुरा उद्धृत गरौँ, भाषा परिवर्तनशील वस्तु भएकाले यस सम्बन्धी नियमहरू पनि समय परिस्थिति प्रयोग र आवश्यकता अनुसार बेला बेला परिवर्तन भइरहन्छन् भन्नुभएको छ। त्यो चाहिँ के हो त? कसरी, कुन अवसरमा कसरी प्रयोग गर्ने, कसरी परिवर्तन गर्ने? भाषा परिवर्तनशील हुन्छ भनेको बडो सजिलो तरिकामा भनौँ, भाषा समयक्रममा प्रयोग गर्दै जाँदा परिवर्तन हुन्छ र भाषा कुनै राजा, राष्ट्रपति वा प्रधानमन्त्री वा शिक्षा मन्त्री कसैको निर्देशनमा चल्दैन। जस्तो अङ्ग्रेजी भाषालाई पनि एकचोटि अमेरिकामा व्हाइट हाउसबाट रुजवेल्ट राष्ट्रपति भएका बेलामा एकरूपता कायम गर्ने भनेर प्रयत्न गरिएको थियो, त्यो भएन। जस्तो अब भन्नुहोस् न, त्यहाँ कसरी एउटा स्थिर रूप कायम गरिसकेको हुन्छ भने कुनै परिवर्तन हुन्छ। अब त्यो त अङ्ग्रेजीका थोरै 1-2वटा कुरा गर्छु मैले। टिओ भन्दाखेरि हामीले टीमा ओ थपिँदाखेरि टु भन्छौँ भने जिओ चाहिँ गो भन्छौँ। हेर्नुहोस् है, हजुर हजुर, टिओ टु भनिन्थ्यो भने जिओ गु भन्नु पर्थ्यो, अथवा जिओ गो भनिन्थ्यो भने टिओ टो भन्नु पर्थ्यो। एउटा कमन प्राकृतिक नियम। तर हुँदैन भाषामा कतिपय यस्ता कुराहरू, जस्तो केएनओडब्ल्यू हामी नो भन्छौँ, कुनो होइन। अब त्यसो हुनाले यो चाहिँ एउटा स्पेलिङको कुरा, त्यो उच्चारणको कुरा पनि भयो। त्यो एउटा त्यो अब नेपालीमा अङ्ग्रेजीका कुरा धेरै नगरौँ, नेपालीका कुरा गर्दाखेरि भानुभक्तका पालाका गया भया अहिले छन् त, तर कुनै राजा, प्रधानमन्त्री, मन्त्रीले तोक आदेश गरेर हटाएको हो त? होइन, पटक्कै होइन। त्यो समयक्रममा आफै हट्दै जान्छन्, आफै परिवर्तन हुँदै जान्छन्, आफ्नै रूप लिँदै जान्छन्। अर्को भन्नुहोस् न, तपाईँले पनि पढ्नुभयो कि पढ्नु भएन, मैले चाहिँ पढेँ, तलथप्ली व भन्ने थियो कि थिएन हाम्रो पालामा? थियो मैले पढेको। तलथप्ली व कहाँ गयो? त्यो कसैले आदेश गरेर हटाएको हो र? म यही बिचमा एउटा जान्न चाहेँ मैले। हजुर, जस्तो मैले काम सकेर आएँ भन्छौँ अनि मैले सकाएर आएँ भन्छु, यो सकाएर भन्नु चाहिँ विकृति हो कि यहाँले भने जस्तै परिवर्तनतिर लागेको? परिवर्तन होइन, त्यो चाहिँ कस्तो हुन्छ भने त्यो अहिले यो पछिल्लो जेनेरेसनले चाहिँ कतिपय शब्दहरू चाहिँ प्रयोग गर्दाखेरि, जस्तो यो त लास्टै हरिफ छ, यस्ता खालका शब्द प्रयोग गर्छन् नि। हजुर, त्यो लास्टै भनेको चाहिँ एकदम राम्रो रे, हरिफ भनेको एकदम उत्तम भन्ने अर्थमा प्रयोग गर्छ। अब हामीले हरिफ भनेको चाहिँ नेपालीमा हरिफ भन्ने शब्दले त त्यस्तो अर्थ दिँदैन। हरिफ भनेको त काम नलाग्ने भयो। त्यसो हुनाले यो शब्द चाहिँ त्यो त्यसरी जथाभावी परिवर्तन हुने त्यस्तो खालको परिवर्तन चाहिँ होइन। हेर्नु, तर समयक्रममा परिवर्तन हुँदाखेरि त्यो परिवर्तन कतिखेर भयो भन्ने मान्छेले पत्तो पाउँदैन, तर परिवर्तन भइरहन्छ। भानुभक्तको गया भया कतिखेर परिवर्तन भयो कसैलाई थाहा छैन, तर अहिले प्रयोग भएको छ। अब जस्तो यसले चाहिँ कहिलेकाहीँ के पनि गर्छ भने नयाँ शब्दहरू जन्माउने काम पनि हुन्छ। जस्तो भनौँ न, यो अहिलेको कोरोना भाइरस, यो कोभिड-19 आइसकेपछि कति शब्दहरू चाहिँ नेपाली जस्तै भइसकेको होइन, आइसोलेसनमा राख्ने होइन, अनि यो कोभिड भन्ने पनि, कोरोना भन्ने पनि, यी सबै चाहिँ त्यो होम आइसोलेसन, यस्ता यी सबै कुराहरू चाहिँ नेपाली शब्द जस्तै भइसके कि सकेनन् भन्नु त? भइसके, सहज भइसक्यो। युगले पनि बनाउँछ। कहिलेकाहीँ के हुन्छ भने यो नरान गर्ने काम चाहिँ के हुन्छ भने जन्मदाताको काम हो क्या। हजुर, अनि त्यो जन्मदाताले नरान गर्छ, त्यसमा पुरेतको काम भाषाविदहरूले गर्छन्। त्यसो हुनाले कोरोना भनेर उनीहरूले प्रयोग गरे, अब हामी यसलाई कोरोना नभनौँ, यसलाई चाहिँ अब हामी चाहिँ मोरोना भनौँ भनेर हामीले हुँदैन, सम्भव छैन। अनि त्यो टेलिभिजन भने यिनीहरूले के को टेलिभिजन, यो चाहिँ हेलिभिजन भनौँ भनेर त हुँदैन नि। हो, त्यसो हुनाले अब कार भनौँ, ट्याक्सी भनौँ। अब ट्याक्सी भन्ने त नेपाली शब्द त होइन, तर अब आज हामी बस, ट्याक्सी यी भन्छौँ, यी सहज रूपमा चल्छन्। त्यसो हुनाले जस्तो अब हामी प्रहरी र पुलिस दुइटै चलाउँछौँ, पुलिस पनि लगभग नेपालीकै रूपमा चाहिँ सबैजनाले बुझ्ने जस्तो भइसकेको छ, हो कैन? त्यसो हुनाले आगन्तुक शब्द विभिन्न भाषाबाट आउँदाखेरि त्यो भाषा समृद्ध बन्छ, त्यो पनि एउटा प्रक्रिया हो। र परिवर्तन चाहिँ एउटा आगम भएर पनि यसरी हुन्छ, र कतिपय शब्दहरू चाहिँ लोप हुँदै जान्छन्, कतिपय बढ्ने भन्नुहोस् न, त्यो
त्यो संस्कृतमा रहेका त्यो दीर्घ रि दीर्घ लिरि अहिले नेपालीमा पहिला हामीले पढ्दाखेरि त्यो 12 खरी पढ्दाखेरि हामीले पढ्यौँ, तर अहिले त छैनन् नि तिनीहरू, हराए। ती काममा आएनन्, हराए, तर तिनीहरूको अस्तित्व चाहिँ त्यो शब्दकोशमा चाहिँ रहन्छ है। फेरि एउटा कुरा चाहिँ हराउँदाखेरि पनि के हुन्छ भने त्यो चिज चाहिँ त्यो नेपाली भाषा देवनागरी लिपिको प्रोपर्टी हो है। त्यो देवनागरी लिपि भनेको नेपाली मात्रै होइन, संस्कृत पनि हो, हिन्दी पनि हो, अरू पनि हो। त्यसो हुनाले त्यहाँ चाहिँ त्यो वर्ण रहन्छ भन्ने कुरो बुझ्नुपर्छ। यो वर्ण र वर्णमाला भन्ने कुरा पनि फरक हुन्छ क्या। यो चाहिँ अब भाषा वैज्ञानिक कुरा हो, परिवर्तन चाहिँ यसरी भइरहन्छ क्या भाषामा चाहिँ। हजुर, तपाईँ यतिखेर ट्राफिक FM 95.5 मेगाहर्ज र यसै गरी अनलाइन www.nepalpolice.gov.np नेपाल पुलिस र ट्राफिक पुलिस एपबाट समेत हामीलाई संसारैभर सुनिरहनु भएको छ। हामी कार्यक्रम सिर्जना मञ्चमा छौँ। म सुस्केरा शम्भु ढकाल, मलाई प्रविधिमा सहयोग गर्दै हुनुहुन्छ दलबहादुर अखेलीले, र आज हामी प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलसँग कुराकानी गरिरहेका छौँ हामी। सर, यहाँले अघि एटिएममा चाहिँ अन्य भाषाको प्रयोगको कुरा र सुधार गरेको कुरा गर्नुभएको थियो, मैले पनि समाचारमा सुनिरहेको थिएँ। यो सवारी साधनमा लेखिने नम्बर चाहिँ अङ्ग्रेजी नम्बर लेखिन थालेको कारणले पनि यहाँहरूको असन्तुष्टि आयो र त्यसमा चाहिँ यहाँहरू बोलिरहनु भएको पनि सुनिन्छ। अङ्ग्रेजीको विरोध किन? यो अन्तर्राष्ट्रिय भाषा हो। अब यहाँनिर अलिकति सच्याउँ तपाईँको भनाइलाई। अङ्ग्रेजीको विरोध होइन, हाम्रो चाहिँ नेपाली भाषाको प्रेम हो। अरू जस्तो एटिएममा पनि चाइनिज भाषा, अङ्ग्रेजी भाषा अरू राख्दै नराख्नु भनेका छैनौँ हामीले। अर्काको चाहिँ त्यो केही पनि राख्नु हुँदैन भनेको होइन, तर हाम्रो चाहिँ छोड्नु हुँदैन। अरू चाहिँ ऐच्छिक रूपमा जेसुकै गर, हामीलाई केही टाउको दुख्दैन, तर हाम्रो पहिचान नेपाली भाषा चाहिँ राख्नुपर्छ भन्ने हो। जस्तो यो इम्बोस नम्बर प्लेटको बारेमा हामीले आज कुरा गरेको होइन। हेर्नुहोस्, हामीले त्यो 74 सालमै जतिखेर त्यो सुरु गरियो त्यो बेला हामीले भौतिक तथा यातायात मन्त्रीसँग कुरा गऱ्यौँ, प्रधानमन्त्रीसँग, अरूसँग, त्यो हामीले सबैलाई ध्यानाकर्षण गराएकै हो त्यो यातायात विभागसँग। तर त्यतिखेर सर्वोच्च अदालतले चाहिँ अन्तरिम आदेश जारी गरेर त्यो जुन एउटा मुद्दा एकजना साथीले हाल्नु भएको थियो, स्टे अर्डर जारी गरेको हुनाले हामीले त्यसलाई रोक्यौँ। तर पछिल्लो समयमा जुन सर्वोच्च अदालतले फैसला गर्यो, फैसला गर्दाखेरि अङ्ग्रेजीमा राख्नुपर्ने भनेर जुन फैसला गर्यो, नेपालको सरकारी कामकाजको भाषा चाहिँ नेपाली हुनेछ भनेर स्पष्ट संवैधानिक व्यवस्था भएको सन्दर्भमा चाहिँ यातायात व्यवस्था ऐन 2049 को अनुसूचीलाई टेकेर चाहिँ अङ्ग्रेजीमा हुने भनेर जुन गर्नु त्रुटिपूर्ण थियो भनेर मैले मात्रै होइन, सारा वरिष्ठ अधिवक्ताहरू, सारा नेपालीहरूले पनि भनिरहनु भएकै छ। हाम्रो भनाइ चाहिँ त्यहाँनिर अलिकति क्लियर के गरौँ भनेदेखि त्यो सर्वोच्च अदालतले फैसला गर्यो त्यो त्रुटिपूर्ण थियो भनेर हामीले भन्यौँ, अहिले पनि हामी भनिराखेका छौँ। र त्यो चाहिँ के चाहिँ हो भनेदेखि सजिलो भाषामा अब तपाईँ के बुझ्नुहोस् भने इम्बोस नम्बर कसका लागि? पहिलो कुरो त्यो ट्राफिकको लागि सजिलै बुझ्नुपर्छ। दोस्रो आम नेपाली जनताका लागि। र त्यो गाडी एउटा सामान्य उदाहरण लिनुहोस् तपाईँ। एउटा गाडीले कहीँ चाहिँ कसैलाई चाहिँ ठोक्कायो, अब त्यो उनीहरूको मेन्टालिटी चाहिँ भाग्ने भयो, ऊ भाग्यो, तर त्यो गाडीको नम्बर चाहिँ जस्तो BAC 225 भनेर लेखेको थियो भने त एउटा सामान्य साक्षर नेपालीले पनि टिपेर पुलिसलाई खबर गर्न त सक्थ्यो नि एकदमै। तर त्यहाँ चाहिँ अब अहिले त्यो BAA 00 कोनी के भनेको हुन्छ, म समेत बुझ्दिनँ भनिसकेपछि म एउटा प्राध्यापक, म यो देशको मात्रै होइन, प्राध्यापक भनेको संसारकै एउटा उच्च बौद्धिक व्यक्तित्व हो, उसले समेत त्यो चट्ट पढ्न सक्दैन, सुट्ट हुइकाइदिन्छ। अनि अर्को कुरो यसलाई सहज रूपमा के बुझ्नुपर्छ भने हाम्रा ट्राफिक प्रहरीका साथीहरू जम्मै त्यो अङ्ग्रेजी पढ्नेकै हुनुपर्छ भन्ने छैन, उहाँहरूले जम्मै नबुझ्न पनि सक्नुहुन्छ। अब उहाँहरूसँग मैले कहिलेकाहीँ कुरा गर्दाखेरि यो चाहिँ भारतीय इन्डियन गाडी आएको हो कि जस्तो लाग्छ, मैलाई पनि त्यस्तै लाग्छ साँच्चै। अहिले त्यो कतिपय चाहिँ त्यो इम्बोस नम्बर अङ्ग्रेजीमा लेखेको देख्दाखेरि मलाई पनि त्यस्तै लाग्छ। त्यसो हुनाले त्यो इम्बोस नम्बर चाहिँ ट्राफिकलाई हेर्न सहज हुने। हाम्रा देशमा कति % हाम्रा चालक साथीहरू चाहिँ अङ्ग्रेजी बुझ्ने छन्? हाम्रो लाइसेन्स छ नि, ड्राइभिङ लाइसेन्स, त्यो पनि नेपाली नागरिकता जस्तै एकतिर अङ्ग्रेजी र एकतिर नेपाली गर्नुपर्ने स्थिति भइसकेको छ। मैले अघि भन्न अलिकति बाँकी रहेको कुरा चाहिँ के हो भने अङ्ग्रेजीमा हुनु हुँदैन भनेका छैनौँ हामीले। अङ्ग्रेजीमा लेख्ने हो भने पहिला नेपालीमा बुझ्ने गरी टक्क लेख, तल सानो अक्षरमा अङ्ग्रेजीमा लेख। यहाँ त के तर्क गरिएको छ भने विदेशीहरू आउँछन्, पर्यटकहरू आउँछन्, तिनीहरूका लागि चाहिँ यो अङ्ग्रेजी चाहिन्छ भने कति विदेशी आउँछन्, त्यसो भए त हामी पनि कहिलेकाहीँ विदेश जान्छौँ, हाम्रो लागि त तिनीहरूले नेपालीमा राखिदिएका हुँदैनन्। अलिकति थप कुरा चाहिँ यहाँ गलत के गरियो भनेदेखि बङ्गलादेशमा पनि अङ्ग्रेजीमा राखिएको छ, भारतमा पनि, अनि भुटानमा पनि यो पारवन सन्धिका कारणले गर्दाखेरि सबै देशमा चाहिँ यस्तो गर्नु पर्यो भन्ने कुरा एकदम सरासर गलत कुरा हो। त्यो चाहिँ सर्वोच्च अदालतले जुन त्यो फैसलामा पनि उल्लेख गरेको छ, त्यहाँ विभिन्न निकायले दिएका पनि छन्। कुरा के हो भने बङ्गलादेशमा बङ्गाली नै लेखिएको छ, यतातिर पाकिस्तानमा पनि त्यो लेखिएको छ, उतातिर भुटानमा हेर्नुहुन्छ भने तपाईँले भुटानमा चाहिँ माथि सम्बोट लिपिमा भनेको आफ्नो लिपिमा लेखिएको छ भने तल मात्रै अङ्ग्रेजीमा लेखिएको छ। त्यसो हुनाले अब भारत चाहिँ अत्यन्त धेरै भाषा लिपि भएको
भाषा मात्रै होइन लिपि नै फरक फरक भएको देश भएको हुनाले त्यहाँ चाहिँ र लामो समय उपनिवेश भएको हुनाले त्यहाँ त्यसरी अङ्ग्रेजीमा राखिएको हो। त्यसो हुनाले चाइनामा के अरे चाइनिज र अङ्ग्रेजी दुइटैको प्रयोग गरिएको छ हो। यसो गरिसकेपछि हाम्रो यो इम्पोस्ट नम्बरमा अझ फोकस गरेर मैले के भन्छु भने कतिपय चाहिँ सङ्केत जस्तो यता युरोपेली मुलुकतिर जानुहुन्छ भने युरोपेली मुलुकले चाहिँ त्यो भियना कन्भेन्सन गरे उनीहरूले र के निर्णय गरे भनेदेखि रोमन लिपिसँग मिल्ने खालका युरोपेली विभिन्न जर्मनी फ्रान्स इत्यादि रसियाली इत्यादि भाषाका चाहिँ वर्ण मात्रै राखौँ, जुन नमिल्ने खालका चाहिँ छन् भने तिनीहरूलाई नराखौँ भनेर उनीहरूले मिल्ने खालका जस्ता देखिने क्या। एम लेख्दाखेरि त्यो के अरे अङ्ग्रेजीकै एम हो भन्ने बुझ्ने तर रसियालीमा एम भनेको अर्कै हुन्छ क्या। हजुर हो त्यस्ता खालका वर्णहरूको प्रयोग गरेका छन्। निष्कर्षको विषयतिर जान चाहन्छु, त्यो छुट्यो भने म पनि ठगिन्छु जस्तो लाग्यो मलाई। सम्भवतः यो नम्बर प्लेटको विषय बुझियो होला जस्तो लाग्छ। अब म जस्तो एउटा प्रहरी अथवा सामान्य कतै कतै नेपाली भाषामा त मभन्दा कमजोर मानिसहरू पनि मिडियामा काम गर्ने रुचि हुन्छ, गरिरहेका हुन्छौँ, लेखिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ। हामीले बोल्ने क्रममा या लेख्ने क्रममा कहाँ कहाँ कसरी गल्ती गरिरहेका छौँ, नेपाली भाषा कसरी बिग्रिरहेको छ र हामीले के गर्यौँ भने चाहिँ शुद्धसँग लेख्न र बोल्न सक्छौँ भन्ने कुरा हामीसँग 3 मिनेट मात्रै समय छ। कस्तो अप्ठ्यारोमा छौँ। अब यस्तो यो 3 मिनेटमा त यो सबै नियम बताउन सकिन्छ। मैले एउटा मानक नेपाली वर्णविन्यास भन्ने किताब पनि लेखेको छु। त्यसमा चाहिँ अहिलेसम्म भएका समस्या अनि त्यसको समाधान, त्यसका विभिन्न नियमहरू पनि मैले त्यहाँ दिएको छु। विभिन्न निकायबाट प्राप्त पत्रहरू पनि मैले त्यसमा राखिदिएको छु। अब यसको लागि चाहिँ अहिले सबभन्दा ठुलो कुरो म एकदम बुँदागत रूपमा चाहिँ के भनौँ भने हामीले हरेक मन्त्रालयबाट हरेक यो गाउँपालिका नगरपालिका विभिन्न निकाय या प्रहरी निकाय जुनसुकैबाट पनि लेखिएका परिपत्र या त्यहाँबाट जारी गरिएका पत्रहरू शुद्ध भाषामा हुनुपर्छ र हरेक साइन बोर्डहरू सबै शुद्ध हुनुपर्छ र त्यो कार्यालयमा त्यसका लागि अब सबैले शुद्ध गर्न जान्दैनन् त के गर्ने भन्दाखेरि हरेक कार्यालयमा हरेक मन्त्रालयमा चाहिँ एउटा भाषा विज्ञ राखिनुपर्छ र टिभी पत्र पत्रिका इत्यादि उनीहरूलाई पनि ट्रेनिङ दिनुपर्छ। त्यहाँका पत्रकार साथीहरूलाई पनि ट्रेनिङ दिनुपर्छ, उहाँहरूले पनि सिक्नुपर्छ। कतिपय साइन बोर्डहरू त्यो सिंहदरबारकै छेउका चाहिँ निर्माण लेखेको ठाउँमा हेर्नु निमार्ण लेखेको छ क्या। त्यहाँ सचिवज्यूसँग मैले कुराकानी पनि गरेँ। अहिले शिक्षा सचिव हुनुहुन्छ गोपी मैनाली, उहाँले चाहिँ पछि त्यसलाई त्यो यता महान्यायाधीश वक्ता कार्यालयतिर यता निवृत्ति भरण यस्ता कतिपय बोर्ड चाहिँ उहाँले चेन्ज पनि गराइदिनु भयो। तर सबैले यो कुरो बुझिदिँदैनन्। त्यसो हुनाले त्यो चाहिँ हरेक निकायमा एउटा भाषा विज्ञ राख्नुपर्छ। त्यो भाषा विज्ञ राख्दाखेरि चाहिँ साँच्चैको भाषा विज्ञ राख्नु पर्यो क्या। फेरि परराष्ट्रतिर राख्नु पर्दाखेरि चाहिँ अङ्ग्रेजी भाषा विज्ञ पनि चाहिन्छ। कानुनी सल्लाहकार भनेर हरेक कार्यालयहरूले राखिरहेका हुन्छन्, भाषिक सल्लाहकार भनेर राख्न पनि सकियो। साह्रै राम्रो कुरा हो। मैले भनेकै त्यो भाषा विज्ञ जसरी कानुनी सल्लाहकार चाहिन्छ भनेदेखि बरु कानुनी सल्लाहकार त नभए पनि हुन्छ भन्न पनि सकिन्छ। किनभने कानुनी सल्लाहकार त महान्यायाधीश वक्ता अथवा कसैबाट अथवा कुनै वकिल साथीहरूबाट एकछिन सोधेर पनि गर्न सकिन्छ। सधैँ मुद्दा मामिला पर्ने होइन। तर भाषा भनेको डे टु डे लाइफमा चाहिन्छ र जागिर खान प्रवेश गर्ने बेलैमा पनि हामीले चाहिँ नेपाली भाषा त्यहाँ चाहिन्छ। त्यसैले लोकसेवा आयोगमा पनि यो निजामतीमा चाहिँ लोकसेवामा पनि नेपाली राखिनुपर्छ। त्यसो गरिसकेपछि विभिन्न यी संकाय अध्ययन संस्थानहरू इन्जिनियरिङ म्यानेजमेन्ट इत्यादिमा पनि अनिवार्य नेपाली राखिनुपर्छ। प्रयोजनपरक नेपाली भन्छौँ हामी त्यसलाई। त्यसो गर्यो भनेदेखि हुन्छ। जस्तै तपाईँले एउटा साह्रै राम्रो कुरा गर्नुभयो। यो कानुनी सल्लाहकार राखे जस्तै भाषिक सल्लाहकार वा भाषा विज्ञ भने मैले त्यो भाषा विज्ञ राखिसकेपछि त्यसको काम चाहिँ त्यहाँ बनाइएका चिठी पत्रहरू सबै त्यहाँ भएका चिजहरू यावत शुद्ध गरेर सच्याएर त्यहाँ दिने भनिसकेपछि त हामीले टाइपिस्टहरूलाई पनि अनि यो विभिन्न साइन बोर्ड बनाउने ब्यानर बनाउनेहरूलाई पनि हामीले ट्रेनिङ दिन सक्छौँ। वास्तवमा भने नि हाम्रो एउटा भाषिक निकाय नै चाहिने सर। हजुर अब हजुरको यही अनुरोध र यति बुझ्दै हामीले आजलाई सक्नुपर्ने अवस्थामा आयौँ। किनभने अझै धेरै कति रहेछ हामीले जान्न सिक्नुपर्ने कुरा। हामीले यति लामो समय यहाँलाई टेलिफोनमा बाँधेर राख्यौँ। हामी पहिला त क्षमा चाहन्छौँ र हामी अत्यन्तै लाभान्वित भएका छौँ। यहाँको समय विज्ञता यति धेरै कुराका निमित्त हामी ट्राफिक एफएमको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु सर। हस् धन्यवाद। मुख्य कुरा चाहिँ व्यक्तिसँग रिस उठ्न सक्छ तर भाषासँग कसैले पनि रिस नगरौँ र कसैले कसैसँग प्रतिशोध सान्ने प्रयत्न पनि नगरौँ। भाषा सबैको सम्पत्ति हो, नेपाली जातिको पहिचान हो। यसलाई सबैले मनन गरौँ। राम्रो कार्यक्रम गर्नुभयो, धन्यवाद। हजुर ट्राफिक एफएम 95.5 मेगाहर्जमा कार्यक्रम सिर्जना महन सुन्दै हुन्थ्यो तपाईँ। हामीसँग अतिथि हुनुहुन्थ्यो प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल। म सुस्केराज शम्भु ढकाल तपाईँको साथमा छु। कार्यक्रम आजलाई यति नै। अर्को दिन यसै गरी हामी अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईँको समय शुभ रहोस्। जय नेपाल।